यस्तो सुन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ। आज राति अस्ट्रेलियाको अधिकांश ठाउँमा 2 नबजिकन एकैचोटि 3 बज्दैछ, अर्थात् अधिकांश ठाउँका मानिसहरू 1 घन्टा फ्युचरमा अर्थात् भविष्यमा जाँदैछन्। यो कसरी सम्भव भयो, किन भइरहेको छ, यसको इतिहास के हो भनेर बारेमा आज म तपाईँलाई एक एक गरी संक्षिप्तमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अस्ट्रेलियामै बसिरहेका मान्छेहरूलाई यो नौलो नलागे पनि तपाईँहरूलाई यसको ब्याकग्राउन्ड थाहा नहुन सक्छ, त्यसैले तपाईँ पनि यो भिडियो हेर्दै गर्नुहोला है त। खास गरी अस्ट्रेलियामा अक्टोबर महिनाको पहिलो आइतबार, जुन भोलि 6 तारिक परेको छ, यो दिनबाट डे लाइट सेभिङ सुरु हुन्छ। यो शब्द नै काफी छ। डे भनेको दिउँसो, लाइट भनेको प्रकाश अर्थात् घाम, सेभिङ भनेको बचाउनु, दिउँसोको प्रकाश बचाउने प्रक्रिया सुरु हुन्छ। अब किन यस्तो हुन्छ त भन्दाखेरि, गर्मी याममा दिन लामो हुन्छ, बिहान एकदमै चाँडै घाम उदाउँछ, र घाम उदाएको बेलामा मानिसहरू बिहानभरि सुतेर त्यो प्रकाश, त्यो घामको प्रकाश चाहिँ खेर जाने भएको कारणले गर्दा बिहान नै 1 घन्टा अगाडि बनाइदिने, ताकि मानिसहरू चाँडै उठोस् र बेलुका धेरै बेर सम्म घामको प्रकाश भइरहोस्। अब यो हुँदाखेरि 2-3 वटा कुराहरू हुँदो रहेछ। एउटा, एनर्जी ऊर्जा खपत कम भयो, किनभने बेलुका अबेरसम्म घाम लागिसकेपछि मान्छेहरूले बत्ती बाल्दैनन् अनि ऊर्जा पनि बचत भयो। त्यसै गरी बेलुका अबेरसम्म घाम हुँदाखेरि काम गर्न पनि पाइयो, खेतीबाली गर्न पाइयो, व्यवसाय चलाउन पाइयो, यसले गर्दा आर्थिक उपार्जन पनि भयो, पर्यटन प्रवर्तन पनि भयो। त्यो कारणले अस्ट्रेलियामा डे लाइट सेभिङको प्रयोग गरिँदै आइएको छ। अब अक्टोबर महिनाको पहिलो आइतबारबाट सुरु हुने यो डे लाइट सेभिङ चाहिँ 6 महिनापछि अप्रिल महिनाको पहिलो आइतबार गएर सकिन्छ। त्यो बेलामा फेरि अहिले बढाएको 1 घन्टा पुनः घटाइन्छ। यसलाई नै डे लाइट सेभिङ भनिन्छ। अब यो कहाँ कहाँ यो डे लाइट सेभिङ प्रयोग गरिन्छ र यो कसरी सुरु भयो भन्ने बारेमा अलिकति तपाईँलाई भन्नेछु। अस्ट्रेलियाको सबैजसो ठाउँमा चाहिँ यो प्रयोग गरिँदैन। खास गरी न्यू साउथ वेल्स, भिक्टोरिया, ताजमानिया, साउथ अस्ट्रेलिया र अस्ट्रेलियन क्यापिटल टेरिटोरीमा मात्रै डे लाइट सेभिङको प्रयोग गरिँदै आइएको छ। यो कसरी सुरु भयो त? यसको सुरुवात खोज्दै जाने बेलामा हामी 100 वर्ष अगाडितिर पहिलो विश्वयुद्धमा पुग्नुपर्ने हुन्छ। जति बेला सेनाहरू लड्न जान्थे, त्यो बेलामा बेलुका अबेरसम्म घामकै प्रकाशमा लड्न सकोस् भनेर डे लाइट सेभिङको सुरुवात गरिएको थियो। र यो डे लाइट सेभिङ चाहिँ अस्ट्रेलियामा मात्रै होइन कि नजिकै रहेको छिमेकी राष्ट्र न्युजिल्यान्डमा पनि यो लागू गरिन्छ। त्यसै गरी अमेरिका, क्यानाडा र युरोपका केही देशहरूमा पनि डे लाइट सेभिङको अभ्यास गरिँदै आइएको छ। खास गरी डे लाइट सेभिङ लागू गर्दाखेरि निन्द्रामा गडबडी हुने र यो युद्धसँग जोडिएको कारणले गर्दा यसलाई खारेज गर्नुपर्छ भनेर पनि अस्ट्रेलियामा मतहरू बलियो हुँदै आएको छ। तपाईँलाई चाहिँ के लाग्छ यो डे लाइट सेभिङको बारेमा, कमेन्टमा लेखिदिनु होला। Did you know tech skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.